नमस्कार। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीबाट ठाकुर बेलवासीको कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली तपाईले इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। यो कार्यक्रम बिहान 9:15 देखि 9:30 सम्म प्रत्यक्ष प्रसारण हुन्छ भने भोलि बिहान 4:45 बजे अर्थात् 4:45 पछि पुनः प्रसारण तपाईले सुन्न सक्नुहुन्छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं र नागरिकका कुरा गर्छौं। विशेष गरी ती नागरिक जो दुःख भोग्न मात्रै जन्मिएका छन् अथवा शासकले राजनीतिक दलहरूले त्यस्ता नागरिकलाई दुःख भोग्न जन्मिएका सरहको व्यवहार गर्छन्। ती नागरिकको आवाजलाई हामी कार्यक्रमबाट मुखर गर्ने प्रयत्न गर्छौं। ती नागरिकको आवाज र ती नागरिकको दैनिकीलाई हामी कार्यक्रमबाट सतहमा ल्याउने प्रयत्न गर्छौं। सँगसँगै कार्यक्रम नागरिक खबरदारीको एउटा अभियान पनि हो। विशेष गरी राजनीतिमा देखिएको विकृति र सरकारमा बस्नेहरूको हरकतले देश दिन प्रतिदिन कमजोर बनिराखेको छ। यसकारण देशलाई सिद्ध्याउने चलखेल गर्ने राजनीतिकका वृत्त र देशमाथि बेइमानी लाद्ने सरकारी संयन्त्रका विरुद्धमा पनि यो कार्यक्रम केन्द्रित रहन्छ। अर्थात् नागरिकको खबरदारीलाई हामी यो कार्यक्रम मार्फत अगाडि बढाउने प्रयास गर्छौं। सँगसँगै कार्यक्रममा हामी सदाचारका कुरा गर्छौं, अनुशासनका कुरा गर्छौं र कर्तव्यका पनि कुरा गर्छौं। नेपाली समाज र नेपाली राजनीतिमा सबैभन्दा बढी चर्चा गरिएको विषय हो अधिकार। तर त्यही अधिकारको चर्चा गर्ने व्यक्ति कति कर्तव्यनिष्ठ छ यो भने बहसको विषय बन्छ। हिजोको कार्यक्रममा हामीले विशेष गरी तपाईँ श्रोतासँग कुराकानी गर्न पाएनौं र केही विषयहरू उठान गर्यौं। ती विषयसँग अत्यन्तै निकटस्थ रहने र ती विषयले आफूलाई पनि प्रभाव पारेको धेरैले प्रतिक्रिया दिनुभएको छ। त्यस्तो ठूलो विषय केही पनि गरेका थिएनौं। हामी बार भन्ने गरेका छौं यो देश निर्माण गर्ने हो भने पैतालाबाटै सुरु गर्नुपर्छ, अर्थात् जगबाट सुरु गर्नुपर्छ र धेरै महत्त्वपूर्ण कुरा, धेरै महत्त्वकांक्षी कुरा गरेर देश बन्नेवाला छैन। धेरै महत्त्व कुरा गर्नु, केही गरिबका अगाडि ठूलो देखिनु, ठूलो बनिनु मात्रै हो यो मुलुकको अहिलेसम्मको हैसियतका कुरा गर्ने हो भने। 4-5 वर्ष अगाडि काठमाडौँ हेटौडा सुरुङ मार्ग बन्ने भयो र त्यो सुरुङ मार्गमा नेपाली नागरिकहरूको, ती गरिब नागरिकहरूको जसले 10,000 पनि सेयर हाल्न पाउने भए गजब हुने भयो। एक मात्रै प्रोजेक्ट हो यो जो भनेको समयमा निर्माण सम्पन्न हुन्छ। यसका अध्यक्ष कुचकुमार जोशी जसले यसको परिकल्पना गरे, यति ठूला कुरा गरे कुरै नगरौं। यसका असम्भावनाका कुरा गर्दा उनी यसरी किटकिटिन्थे, उनले त्यो सम्झन जरुरी छ। तर केही समयका लागि उनले आफ्ना केही मान्छेलाई जागिर दिए होलान्, उनले केही भाषण गर्ने ठाउँ पाए होलान्, अन्ततः उनी अहिले राजीनामा दिएको अवस्था छ। यो उदाहरण दिनुको कारण के हो भने हाम्रो सामाजिक, राजनीतिक, प्रशासनिक चिन्तन कस्तो छ र सँगसँगै हाम्रो नागरिकको धरातल पनि कस्तो छ। यो नबुझी ठूला गफ गरेर मुलुक बन्नेवाला छैन। एउटा उद्योगीले, एउटा नागरिकले अथवा सरकारको एउटा कर्मचारीले साना ती कामहरू जसका कारण देश बिग्रिएको छ ती बनाउन जरुरी छ। 1 रुपैयाँ घुस खाने मान्छेले पायो भने 1 लाख खान्छ भन्ने हामीले सोच्नु पर्यो। हामी 1 रुपैयाँ खानेलाई सामान्य सम्झिन्छौँ र यही 1 रुपैयाँ उसले 1 रुपैयाँ पायो र घुस खायो, यहाँ पाउँदा त 1 करोड पनि खान्थ्यो होला भन्ने कुरा सोच्दैनौँ। यसकारण हामी कर्तव्यनिष्ठ पनि छैनौँ, दूरदर्शिता पनि हामीमा छैन र हामीमा सदाचार पनि छैन, हामीसँग सही चिन्तन पनि छैन। जे गरे पनि हुन्छ भन्ने स्थिति छ। मान्छेलाई सम्मान गर्ने संस्कृति निर्माण नगरेसम्म देश बन्छ भन्नु पनि त्यो कुरा कल्पना हो। मान्छेले मान्छेलाई अपमान गर्ने, मान्छेले मान्छेलाई हेप्ने, मान्छेले मान्छेलाई नटेर्ने प्रवृत्ति त्यो पशुवत हुन्छ। पशुहरूमा पनि तपाईँ हेर्नुहोस् कतै ठाउँमा कति मिलनसार देखिन्छन्, तर पनि फेरि पनि पशुको स्वभाव, पशुको व्यवहार ऊ झगडालु हुन्छ। आफूले मात्रै खाऊँ, मै मात्रै बलिष्ठ हुँ, सँगै गोठमा बाँधिएको अर्कोलाई चाहिँ छिर्किहानौँ भन्ठान्छ। त्यो चाहिँ मान्छेलाई सुहाउँदैन। तर हामी नेपालीहरूमा यही चीज बढी
व्याप्त भएको छ। हिजोको कार्यक्रम थुप्रैले प्रतिक्रिया दिनुभयो, विशेष गरी गजब लाग्यो के लाग्यो भन्नुभयो। त्यो गजब लाग्नु के लाग्नु भन्ने कुरा चाहिँ तपाईका मनका कुरा, तपाईका मनका पीडा, तपाईका चिन्तन हामीले ल्याउने प्रयत्न गऱ्यौँ भने त्यो एउटा सफलता हो। हिजो खासै ठुलो विषय उठाइएको थिएन, मान्छेलाई सम्मान गर्ने कुरा मात्रै उठाएका थियौँ। जापानमा गजबको कुरा के हुँदो रहेछ भने चिन्नुहोस् नचिन्नुहोस् जो होस्, अझ चिनेको एउटै कार्यालयमा काम गर्ने छ भने त त्यसको भिन्नै कुरा भयो, तर नचिन्दा पनि मान्छे देख्न साथ शिर निहुर्याउने, मान्छे जो कोही होस् देखेर आँखा जुध्यो भने, आँखा जुधेन भिन्न छ, जुध्यो भने शिर निहुराइहाल्ने, शिर निहुर्याउनुको प्रतिस्पर्धा हुन्छ। आफ्नै कम्पनीमा काम गर्ने मान्छेलाई त हाकिमले गेटमा पुग्न साथ गेट खोल्दै गरेको व्यक्तिलाई बडो सम्मान साथ उसले शिर निहुराउँछ, भनेको हामीले नमस्कार गरेको जस्तै हो, त्यो अभिवादन गर्छ। त्यहीबाट सुरु हुन्छ हाकिमको सुखद दैनिकी र त्यहीबाट सुरु हुन्छ गेटमा बस्ने अर्को व्यक्तिको दैनिकी पनि। हामीले यो सोच्दैनौँ कि हाकिम कुर्सीमा बसेर कुर्सीका काम गरेर त्यो कुर्सीको हाकिमी देखाउँछ भने, त्यहाँको काम गर्छ भने गेटमा बस्ने पनि गेटको हाकिम हुनसक्छ। अथवा मान्छेले आफूलाई कमजोर कहिले पनि ठान्दैन, तर कमजोर नठान्नुको कुराका पछाडि पाखण्डता चाहिँ हुनु भएन। जापानमा त्यो रहेछ, मान्छेमा पाखण्डता छैन, एकले अर्कालाई सम्मान गर्ने। हिजो पनि मैले तपाईँलाई दृष्टान्त दिएको थिएँ, एउटा निकायको हाकिम बार बार आफ्नो कार्यालयको पिएनसँग सल्लाह गर्दै थिए र उनको सल्लाह अनुसार मिटिङ गर्दै थिए, हामीसँग छलफल गर्दै थिए। हामी कहाँ बैठक रूपमा पाले पिउनलाई राख्नु हुँदैन, राखियो भने बर्बाद हुन्छ भन्ने सोचाइ छ। कामको उचाइ त्यो ठाउँबाट हुन्छ जुन ठाउँमा हामीले पैताला राख्छौँ, त्यहाँबाट त्यसको उचाइ मापन हुने हो नि त। जग कमजोर छ भने धुरी बलियो भएर कहिले पनि घर बलियो हुन सक्दैन। हामी जगलाई जहिलेसुकै अपमान गर्छौँ, जगलाई जहिलेसुकै सामान्य ठान्छौँ, बाहिर देखावटीलाई बढी लिपपोत गर्छौँ, अनि बिग्रने ठाउँ यही हो। र जगलाई सम्मान गर्न थाल्यौँ अथवा तलको तहलाई प्रोत्साहन गर्न थाल्यौँ भने तलको तह उफ्रिन्छ, बुरुक्क गर्छ। यो चाहिँ हाम्रा कारणले भएको हो नि त, हामीले समाजलाई त्यस्तो बनायौँ। यसको अर्थ के हो भने मान्छेलाई सम्मान गर्नु, मान्छेको भलो चिताउनु, मान्छेलाई राम्रो गर्नु त्यो नराम्रो कदापि होइन। अझै पनि एउटा चिन्तन बडो विचित्रको छ, यो दृष्टान्तका लागि मात्रै। मान्छे तपाईँ हाम्रो संस्कार अनुसार हामी दर्शन भन्छौँ मान्छेलाई, अझ सजिलो नमस्कार भन्छौँ। साना मान्छेले आफ्ना बाआमालाई मात्रै दर्शन गर्नुपर्छ भन्ने छैन। हामीले नयाँ संस्कार, नयाँ शालीनता जन्माउन पनि त सक्छौँ नि त। बडो रमाइलो यो उदाहरणका लागि, अस्ति गाउँ गएको बेला मेरो 5-6 वर्षको छोरी छिन्, गाउँघरको दमाई दाइ आउनु भएछ। छोरीलाई मैले दर्शन गर्नुपर्छ है भनेर सिकाएको थिएँ। छोरीको दर्शनको शैली पनि गजबको छ। आफूभन्दा ठुलो मान्छे अथवा मैले दाई, अङ्कल, हजुरबा, बुवा भन्ने मान्छे देखिन् भने दौडेर गएर हात च्याप्पा समाएर हातमा ठुली गर्छिन् उनले। दमाई दाई आइरहनु भएको रहेछ, उनी दौडेर गएर दमाई दाईको हात समाएर ठुली गरिन्। दमाई दाई पनि चकित पर्नु, हाँस्न थाल्नुभयो। वरिपरि 8-10 जना मान्छे थिए, सबै मरिमरि हाँस्न थाले। र जब दमाई दाई जानुभयो त्यसपछि उनले ल दमाईलाई तपाईँको छोरीले ठुली गरे। अब हेर्नुहोस्, सामाजिक चिन्तन। र मेरो गाउँ तपाईँलाई बताउँ, राजनीतिक रूपमा नेपालको सबैभन्दा सचेत र उग्र गाउँ हो। नेपालमा पञ्चायतकालमा कुनै पनि त्यस्तो जिल्ला छैन अथवा गाउँ छैन गाउँ छ जहाँ आर्मी प्रयोग गर्नु परोस्, तर मेरो गाउँमा आर्मी प्रयोग गर्नु पर्थ्यो हरेक निर्वाचनमा। मोहन विक्रम सिंहको प्रभाव रहेको जिल्ला हो, गाउँ हो। त्यति राजनीतिक सचेत छ, त्यहाँ कम्युनिस्टको जगजगी छ। तर फेरि पनि एउटा सानो नानीले एउटा अछुत भनिएको जातको हातमा ढोक्दा हाँसोको फोर्रा छोड्छ। समाज कति तल छ र राजनीतिका गफ कति माथि छन् भन्ने एउटा दृष्टान्त दिएको मैले तपाईँलाई। हामी यसकारण धेरै निम्छरा छौँ। हामी मान्छे हुनका लागि धेरै कुरा सिक्न जरुरी छ।
हामी मान्छे छैनौँ र हाम्रो नेतृत्व गर्ने अझ बढी मान्छे छैन, ऊ अझ बढी पशु छ भन्ने अर्को एउटा दृष्टान्त तपाईँलाई दिउँ। तपाईँ हामी बढी राजनीतिक आग्रही पूर्वाग्रही भएर यस्ता विषयहरूलाई वास्तै गरेनौँ। नन्दप्रसाद अधिकारीले आफ्ना छोराको हत्या भएको छ, ती हत्यारालाई कारवाही गरिपाउँ भनेर डाक्टर बाबुराम भट्टराई जो विद्वान हुन् भन्छौँ हामी, उनको व्यवहारले हुनु होइनन् अब बहस गर्नु पर्ला, तर हामीले भन्ठानेको विद्वान हो नि त। उनी प्रधानमन्त्री हुँदा बालुवाटारको त्यो निवासमा उनी गेटमा गएर आमरण अनसन बसे। इतिहास सही लेखियो भने तपाईँ मान्नुहोस् नमान्नुहोस्, नन्दप्रसाद अधिकारीले छेडेको युद्ध विश्वका लागि, मानव सभ्यताका लागि, अधिकारका लागि, न्यायका लागि त्योभन्दा ठुलो लडाई अर्को केही पनि हुने छैन, अर्को लडाई हुनै सक्ने छैन। तपाईँ मान्नुहोस्, एउटा निरोगी मान्छे, बलिष्ठ मान्छे, आफ्नो छोराको हत्या गरिएको हो, मेरो छोरा निर्दोष छ, मेरो छोरा राजनीतिक प्राणी होइन, मेरो छोरा विद्यार्थी हो, ऊ कलिलो थियो, पढ्नका लागि जाँदै थियो, उसलाई मारियो। प्रधानमन्त्री, तिमी यो देशको कार्यकारिणी प्रमुख छौ, मलाई न्याय देऊ, मेरो छोरा मारिएपछि जिउँदो आउन सक्दैन, तर हत्यारालाई मेरा आँखा अगाडि कारवाही गर। प्रधानमन्त्रीको कार्यालय अगाडि बस्छ, धर्ना दिन्छ एउटा नागरिक। त्यो ठाउँमा तपाईँ हुनु सक्छ। नन्दप्रसाद अधिकारीको शव अहिले पनि टिचिङ अस्पतालमा छ, त्यो शव तपाईँ बनेको कल्पना गर्नुहोस्। त्यही व्यक्तिलाई प्रधानमन्त्री जस्तो जो विश्व खाएका छन् भन्छौँ हामी, विद्वान छौँ भन्छौँ हामी, त्यही मान्छेले प्रधानमन्त्रीको कार्यकारी कुर्सीमा बसेर एउटा निरीह नागरिकलाई यो पागल हो, यसलाई मानसिक अस्पतालमा लगेर उपचार गर भनेर निर्देशन दिन्छ र पागल खानामा पुर्याइन्छ, पागल अस्पतालमा पुर्याइन्छ, मानसिक अस्पतालमा पुर्याइन्छ। तपाईँ हामी नागरिकले प्रधानमन्त्रीका विरुद्धमा एक शब्द बोल्न सक्दैनौँ, बरु कार्यकर्ताले उल्टै प्रधानमन्त्रीको आलोचना गर्दा, बाबुराम भट्टराईको आलोचना गर्दा तँलाई पख भनेर औँला ठडाए। कस्तो पाखण्डी मुलुक होला यो। तपाईँ एकदमै गम्भीर भएर, बडो सचेत भएर सम्झना गर्नुहोस् त। प्रधानमन्त्री, उसँग नेपाली सेना हुन्छ, उसँग नेपाल प्रहरी हुन्छ, उसँग नेपालमा भएका सम्पूर्ण संयन्त्रहरू हुन्छन्, उसले जे चाह्यो त्यही हुन्छ। उसले मान्छेलाई पागल पनि बनाइदिन्छ, उसले मान्छेलाई सधैँ पनि बनाइदिन सक्छ, उसले मान्छेलाई मार्न पनि सक्छ, उसले मान्छेलाई पालन पोषण गर्न पनि सक्छ, जे पनि गर्न सक्छ। अधिकार उसँग मात्रै छ। त्यही व्यक्तिले एकजना नागरिक रोई कराई गरेर मेरो छोरा मारियो हजुर, मलाई न्याय पाऊँ, अपराधीहरूलाई कठघरामा उभ्याइदिनुहोस् त हजुर भनेर उसले केही गर्दैन। न ढुङ्गा हान्छ प्रधानमन्त्रीलाई, न ढोका ढकढक्याउँछ, न चिच्याउँछ, न रुन्छ, न होहल्ला गर्छ, केही गर्दैन। कस्तो शालीनतापूर्ण ढङ्गको, योभन्दा विरोधको, योभन्दा न्याय माग्ने शैलीको उच्च रूप केही पनि हुन सक्दैन। ऊ ओछ्यान लाएर बाटोमा सुतिदिन्छ। प्रधानमन्त्रीलाई लाग्छ सर्वहारा वर्गको नेतृत्व गरेर मान्छे मारेर स्थापित भएका प्रधानमन्त्री अझ छिमेकी मुलुकबाट, भारतबाट दीक्षित भएका र भारतरै सुरुङ युद्ध गर्नुपर्छ भनेर नेपालीलाई सिकाइराखेका प्रधानमन्त्री डाक्टर भट्टराई, उनलाई लाग्यो यो पागल हो, यसलाई मैले पागल बनाउनुपर्छ भन्नुपर्छ भनेर मानसिक अस्पतालमा लगेर उपचार गराउन थाले। कस्तो देश होला। सधैँ मान्छेलाई एउटा प्रधानमन्त्रीले पागल कसरी भन्न सक्यो क्या? कल्पना गर्नुहोस् त, तपाईँ पनि त्यही ठाउँमा हुन सक्नुहुन्छ। योभन्दा जघन्य अपराध केही हुन सक्छ? यो मुलुकमा कानुन हुन्थ्यो भने डाक्टर भट्टराईको घाँटीमा फाँसीको डोरी लड्किन्थ्यो। यदि यो मुलुकमा नागरिक कानुन हुन्थ्यो भने के का आधारमा प्रधानमन्त्रीको कुर्सीमा बसेर एकजना व्यक्तिलाई पागल घोषणा गरिदिए प्रधानमन्त्रीले? हामी चुक्क बोल्न सकेनौँ र फेरि पनि हामी गणतन्त्रको वकालत गरिराखेका छौँ। त्यो ठाउँमा सुशील कोइराला भए पनि यत्तिकै औँला ठडाउनु पर्छ तपाईँ हामीले, अथवा माधव नेपाल अथवा प्रचण्ड भए पनि। मुलुकका एकजना नागरिकलाई पनि कुनै एउटा प्रधानमन्त्रीले पागल घोषणा गर्न पाउँदैन। मुलुकका नागरिकको मानसिक स्थिति सन्तुलन भएको छैन भने मुलुकको कार्यकारिणी पदमा बसेको व्यक्तिले उपचार गर्नुपर्छ, उसलाई सधैँ बनाउनुपर्छ र उसले
सहज ढङ्गबाट बाँच्ने वातावरण सिर्जना गरिदिनुपर्छ। तर दुर्भाग्य सधैँ मान्छेलाई भट्टराईले अपराध मानसिक रोगी भएको भन्दै अस्पतालमा उपचार गर्न पठाए र उनलाई न्याय दिन खोज्ने अदालतलाई, सुरक्षाकर्मीलाई ठाडो चुनौती दिँदै छाती फुलाए। उनलाई अहिले लाज लाग्दो कि लाग्दैन होला, यो गजब लाग्छ। कुनै पनि सनकका भरमा गरिएका काम, त्यसमा पनि मुलुकको प्रधानमन्त्री भएको मान्छे, एउटा ठुलो पार्टीको नेतृत्व पंक्तिमा पुगेको मान्छे, अन्तर्राष्ट्रिय स्तरमा नाम कमाएको मान्छे, धेरै पढेको भनिएको मान्छेलाई उटपट्याङ गर्दा त सनकका भरमा मजा आउला, दुईवटै कन्सर्टबाट पसिना पनि तर्किएलान्। तर पछिका दिनमा सम्झिँदा लाज लाग्दो हो कि लाज लाग्दैन होला। अहिले नयाँ शक्तिको कुरा गर्दै गरेका भट्टराईले जिल्ला प्रशासन कार्यालय चितवनका अगाडि गएर भाषण गर्दै सक्सेस भने मलाई पड्की भनेर पक्रुई भनेर प्रहरीलाई चुनौती दिँदाको त्यो छेड अहिले सम्झिँदा लाज लाग्छ कि लाग्दैन होला। अनि यो देश बन्छ भनेर तपाईँ हामी पत्याउँछौँ? एउटा पूर्व प्रधानमन्त्री, मुलुकको शक्तिशाली दलको शक्तिशाली मान्छेले एउटा सिडियोलाई थर्काइदिन्छ। ओए सक्सेस मलाई पक्रिने होइन, तैँले पक्रिआइज, अगाडि छु भन्छ। मानव ऊ डन हो, उसँग विवेक छैन, उसँग विचार छैन, उसको मानसिक सन्तुलन खत्तम भइसक्यो। उसले अब प्रहरीलाई, सुरक्षाकर्मीलाई, प्रशासनलाई चुनौती दिन्छ। सिङ्गो समाज हेरेर बस्छ, एउटा सिङ्गो पार्टीको पार्टी अध्यक्ष टुलु हेरेर बस्छ, प्रतिकार गर्दैन आफूसँगैको सहकर्मीको यो बौलठीपनका प्रति। कार्यकर्ता अझ ताली पिट्दै पुग्छ। नन्दप्रसाद अधिकारीले आफ्ना छोराका हत्यारालाई पक्राउ गरेर मारिदेऊ भनेका थिएनन्। मार्ने कानुन पनि छैन हामी कहाँ। उनले फल्नाले मेरा छोरा मारेका हुन्, म किटानीका साथ भन्छु, उनीहरूलाई कानुनी कठघरामा उभ्याएर अनुसन्धान गरेर भनेका त हुन्। त्यो भन्न त तपाईँले पनि अन्यायमा पर्नुभयो भने तपाईँले पनि पाउनुहुन्छ। त्यति भनेका भरमा आज हेर्नुहोस्, एउटा नागरिक, मैले फेरि पनि बार भन्छु, त्यो ठाउँमा तपाईँसँग 5वटा पजेरो छ भने तपाईँ पनि पर्न सक्नुहुन्छ, तपाईँसँग एउटा ठेलागाडा छ भने तपाईँ पनि पर्न सक्नुहुन्छ। नन्दप्रसाद अधिकारी हुन सक्नुहुन्छ। यो मुलुकमा कति बेला तपाईँलाई कस्तो ब्रजपात हुने हो त्यो तपाईँलाई टुङ्गो छैन, कस्तो तपाईँमाथि घात हुने हो टुङ्गो छैन। यसकारण कानुन बलियो बनाउनु पर्छ सबैका लागि भन्ने आवाज तपाईँले उठाउनै पर्छ। हेर्नुहोस् त, एउटा मान्छे मर्छ, अधिकारका लागि मर्छ, भोकभोकै मर्छ, उसले कहीँ कतै ढुङ्गा आन्दैन। नन्दप्रसाद अधिकारीको हातमा तरबार समाउने तागत थिएन होला। मान्छेले आफू म पनि मर्छु र तँलाई पनि मार्छु भनेपछि भलै मार्छु भनेका मान्छेलाई मार्न नसकिएला, तर 2-4 चड्कन हान्न सक्छ मान्छेले, भले आफू मर्ला। त्यसरी मर्नुको आनन्द पनि लिएला। तर नन्दप्रसादले न्यायका लागि आफ्नो प्राण त्यागे। उनको प्राण त्यागिरहँदा, उनले प्राण त्यागिसक्दा पनि 2 वर्षसम्म उनको अन्त्येष्टि नहुनु भनेको तपाईँ कसरी यो मुलुकको कानुनका कुरा गर्नुहुन्छ, कसरी न्यायालयका कुरा गर्नुहुन्छ, कसरी सदाचारका कुरा गर्नुहुन्छ र कसरी राजनीतिक नैतिकताका कुरा गर्नुहुन्छ? यसकारण यो पाखण्डीहरूको मुलुक हो। पाखण्डीहरूले राज गरेका छन्। अझै पनि भट्टराईलाई लाज, शरम, घिन लागेको छैन र नयाँ शक्तिको कुरा गर्दैछन् र उनलाई मलजल गर्नका लागि मुलुकमा लुट्ने ठाउँ नपाएकाहरू पछाडि दौडिन खोज्दैछन्। यो दुर्भाग्य हो। तपाईँ फेरि पनि गम्भीर भएर सोच्नुहोस्। भट्टराई माओवादीका एउटा सामान्य कार्यकर्ता हुन्थे भने उनले गर्दा सुहाउँथ्यो। भट्टराई मुलुकको प्रधानमन्त्री हुँदैन थिए त्यस बेला भने पनि अलिकति सुहाउँथ्यो होला। प्रधानमन्त्री भएको मान्छेले एउटा नागरिकले मलाई न्याय देऊ न प्रधानमन्त्री भन्छ, ए तँलाई न्याय ला त बौलाओस् भनेर मानसिक रोगीका रूपमा उपचार गर्न पठाउने। यो हदसम्मको राजनीति गर्ने नेताहरूलाई हामीले हुर्काएका छौँ, पालेका छौँ। सकारात्मक बन्नुपर्छ नेतृत्वप्रति भन्छौँ हामी। अझ बढी सुझाव पाउँछौँ।
हामी नेतृत्वप्रति सकारात्मक बनी मात्रै रहने, तर नेतृत्वले हाम्रा आँखा अगाडि जथाभावी गर्न मिल्दैन होला। मान्छेले भन्न नसकेका मात्रै हुन्। हामी कहाँ बडो विचित्रको संस्कार के भइदियो भने, तपाईँ हामी सबैलाई औडा छ। यो मुलुकको पछिल्लो पुस्ता जो रमझममा व्याप्त छ, जसका आँखामा रङ्गीन सपनाहरू छन्, उसलाई पनि यो देशको पीडा छ र एउटा वृद्ध मान्छेलाई पनि पीडा छ। तर यति हो कि त्यो पीडा कन्याएर मजा लिने प्रवृत्ति हामीमा झाङ्गियो। हामीले यसको प्रतिकार गर्नुपर्छ। हामीले गलत कुराको प्रतिकार गर्नुपर्छ र मान्छेका पक्षमा बोल्नुपर्छ, सदाचारका पक्षमा बोल्नुपर्छ भन्ने हामीले भुल्यौँ र सामूहिक रूपमा अझ बढी हामी सङ्गठित भएर विकृतिका विरुद्धमा, कानुनका पक्षमा वकालत गर्नुपर्छ भन्ने त पटक्कै भएन। गजब के लाग्छ भने सबैका मनमा यही कुरा हुन्। अहिले हामीले जे भनिराखेका छौँ, हिजो बाटो हिँड्दै थिएँ भने नि, बाटोमा तपाईँले जब अनुशासन कायम गर्नु न, तपाईँ देशको अनुशासन कायम गर्न सक्नुहुन्न। अहिले 2 जना बहिनीहरू बाटो छेकेर 3 फिटको न हुन्छ पेटी, फुटपाथ भन्छौँ हामी, उभिरहनु भएको थियो। बहिनीहरू बाटो छोड्न मिल्छ भन्दै थिएँ। पछाडि यो मुलुकको अत्यन्तै आधुनिक एउटा युवा आउँदै रहेछन्। म 2-4 पाइला अगाडि हिँड्दै थिएँ। उनले दाइ तपाईँ ठाकुर बेलबासै हो भन्नुभयो। हो भनेर म पछाडि फर्केँ। ती युवराज कार्की थिए। ती युवराज कार्की भने नि यो मुलुकको आधुनिक जीवनशैली भरपूर उपयोग गर्ने युवा हुन्थे। म पहिलोपटक उनलाई देख्दै थिएँ, उनले मलाई पहिलोपटक देख्दै थिए र उनले भने म नियमित तपाईँको कार्यक्रम सुन्छु, मजा आउँछ। हाम्रो घरमा तपाईँको कार्यक्रमको ठुलो बहस चल्छ। दिउँसो सत्यमोहन जोशी जो उमेरले 97 वर्षको हुनुभयो, उहाँसँग भेट भयो। मैले संस्कारको कुरा सिकाउँदैछु नि। सत्यमोहन दाइलाई दाजु मैले नमस्कार भने उहाँले मेरै उमेरमा ओर्लिएर मसँग हात मिलाउनु भयो। मलाई हात मिलाउन लाज लागिराखेको थियो र भन्नुभयो हरेक दिन म सुन्छु। त्यति मात्रै होइन, सत्यमोहन दाइले नेवारी भाषा, नेपाल भाषाको वकालतमा धेरै लामो समय बिताउनु भएको छ। धेरै राम्रा उल्लेखनीय काम गर्नुभएको छ र उहाँले फेरि पनि यो भन्न भुल्नु भएन कि तपाईँले अथवा तपाईँको रेडियोले गरेको काम अहिले आम नागरिकको अधिकार र समानताका लागि बोलेको आवाज बहुतै राम्रो छ। हामीले बुझाउन सकेनौँ। उहाँले पटक पटकको भेटमा भन्ने शब्द नै यो, नेपाल भाषाको जगेर्ना गर्नुको मतलब अरूको अधिकार खोज्नु भनेर हामीले भनेकै छैनौँ, भन्ने नै होइन। नेवारी समुदायको अधिकार खोज्नु, स्थापित गर्नुको अर्थ अरूको आलोचना गर्ने भनेकै छैनौँ। हामीलाई त खस भाषा अनिवार्य छँदैछ। यो त मूल भाषा हो, सम्पर्क भाषा हो। एउटा भाषाको उन्नतिलाई ध्यान दिनुपर्छ। सँगसँगै मुलुकमा भएका अरू भाषाभाषीलाई राज्यले स्थान दिएर जगेर्ना गर्ने हो। सबै भाषालाई एउटै बनाएर लान सक्ने स्थिति त संसारमा रहँदैन उहाँले भन्नुभयो। पटक पटक भन्नुहुन्छ सत्यमोहन जोशी, तर बुझाउन सकिएन। केही अतिवादीहरू भए ठाकुरजी भन्नुहुन्छ। 97 वर्षको मैले उहाँलाई हजुरबुवा भन्यो भने रिसाउनुहुन्छ, दाई भन्नुपर्छ। मैले भने नि नमस्कार भन्दा हतार हतार हात दिनुहुन्छ। सत्यमोहन जोशी मेरो जीवनका लागि त आकाश हो। म यो धरतीको एउटा कामै नलाग्ने ढुङ्गा हो नि त। तर त्यो संस्कार हेर्नुहोस्, संस्कार सिक्ने हो मान्छेसँग। यसकारण तपाईँको आफ्नो घरमा कसैलाई काम गर्न राख्नु भएको छ भने त्यसलाई काम गर्ने मान्छे नभन्नुहोस्, सदस्य बनाउनुहोस्, छोरा जस्तै बनाउनुहोस्। तर काम के का लागि राख्नु त्यसका लागि काम गराउनुहोस्। त्यो तपाईँको अपराध होइन। अनि बल्ल तपाईँमा मानवीयता देखिन्छ, तपाईँको मानवको अनुहार देखिन्छ। यही भाषाको सिलसिलामा हिजो फेरि अर्का एकजना नेवार समुदायका मान्छे भेटिनुभयो। उहाँले गजब कुरा सुनाउनु भयो। ठाकुरजी तपाईँलाई थाहा छ, पूर्वदेखि पश्चिमसम्मको नेपालको समय अन्तर जम्मा 15 मिनटको समय अन्तर छ। तपाईँको
पूर्व मेचीदेखि पश्चिम कालीसम्मको समय अन्तर जम्मा 15 मिनेटको छ। अमेरिकामा एउटा राज्यबाट अर्को राज्यको समय अन्तर 4 घण्टा छ र अमेरिकामा आप्रवासी जो गैर कानुनी ढङ्गबाट 3 करोड नागरिक बसेका छन्। तपाईको देशमा अथवा हाम्रो देशमा जम्मा 2.25 करोड छ र अमेरिका आप्रवासीहरूका कारण बनेको देश। तर त्यहाँ समय अन्तर भनेको तपाईले के बुझ्नुस् भने मेचीमा 7:15 छ भने कालीमा 7 बजिसक्छ समय अन्तर। त्यो यति सानो देश, तर अमेरिकाको एउटा प्रान्तबाट अर्को प्रान्तमा जाँदा चाहिँ एकातिर 4 घण्टाको अन्तर, त्यति टाढाको भूगोल। त्यहाँ एउटै कानुनले एउटै भाषाले काम गरेको छ र त्यहाँ संसारका मान्छेहरू छन्, संसारका कतिपय देशका त यति धेरै नागरिक छन् कि करोडौं छन्। अमेरिकाले किनेर पनि आफ्नो राज्य बनाएका देशहरू छन्, प्रान्तहरू छन्। त्यहाँ कुनै पनि त्यस्तो समुदाय छैन जसले मेरो जात, मेरो थर, मेरो भाषा भन्दैन। त्यहाँ भित्र प्रवेश गरेपछि अमेरिकीय अंग्रेजी तपाईले बोल्नु पर्यो, त्यही अनुसारको भाषा प्रयोग गर्नु पर्यो। तपाईसँग दायाँ बायाँ छैन, त्यहाँ अमेरिकी कानुन तपाईले मान्नु पर्यो। नेपालीहरू पनि अब लाखौं पुग्न थालिसके। म नेपाली हुँ भनेर त्यहाँ कसैले तिग्रा ठटाउनेवाला छैन, ठटाउन पाउनेवाला छैन। ऊ त्यहाँ बसुन्जेल त्यो देशको नागरिक हुन्छ, त्यो गैर नागरिक हुन सक्छन् अथवा नागरिक हुन सक्छ, उसले त्यहाँको कानुन परिपालना गर्छ। हाम्रो देश समय अन्तरले 15 मिनेटको अन्तर छ, तर यहाँ हामीलाई एउटा भाषाले काम गरेन। कस्तो बन्ला ठाकुरजी ती नेवार समुदायका अग्रज विद्वान मान्छेले मलाई प्रश्न गर्दैन, सोच्नुस् न यो देश कस्तो होला? सबैलाई आफ्नै मात्रै भाषा चाहियो, आफ्नै मात्रै जात चाहियो, कसैलाई देश चाहिएन। देश समृद्ध गराउन त एउटै भाषाले काफी हुँदो रहेछ नि त। अहिले विश्वलाई नेतृत्व प्रदान गरेको छ अमेरिकाले, चाहँदा जे पनि गर्छ नि त। हामी कहाँ यति सानो देशमा नाक चाहियो, जात चाहियो, भाषा चाहियो, तर देशको समृद्धि चाहिएन। तपाईँ हामी यति धेरै मूर्ख भयो कि यदि जात र भाषाले मात्रै सबै कुरा हुन्थ्यो भने तपाईको छोरालाई खाडी किन पठा? तपाईको छोरालाई अमेरिका अथवा बेलायत अथवा जापान किन पठाएको? यही जात र भाषाको मात्रै भाषण गराएर राखे भइगयो। तपाईको छोरा, तपाईको नाति, तपाईको आफन्त खाडी गइरहँदा उसले तपाईको जातका कारण जागिर पाउने होइन, नेपालीका कारण हो। नेपाली भन्ने हो, नेपाली हुनुको पीडा बालुवामा साग फलाउने हो उसले। यही देशमा समृद्धि गरेर, यही देशको आर्थिक उन्नति गरेर हामीले कल्पना गर्नुस् न, यदि काठमाडौँ हेटौडा सुरुङ मार्ग बनेको भए हेटौडाबाट काठमाडौँमा मजाले जागिर खान पाइन्थ्यो नि त। यदि द्रुत गतिका रेलहरू बनेका भए अर्घाखाँचीबाट म इमेजको जागिर खान पाउँथेँ नि त। यो हामीले समृद्धिको कुरा गरेनौँ। प्रधानमन्त्रीज्यूले हावाबाट बिजुली निकाल्ने कुरा त गर्नुभयो, तर योजना सार्वजनिक गरिदिनु भएन। प्रधानमन्त्रीज्यूले 1 वर्षमा लोडसेडिङ अन्त्य गर्छु त भन्नुभयो, तर कागजमा अथवा योजनामा केही पनि छैन। दिमागको कुरा भयो, त्यो त हामीले भन्ने हो। एउटा नागरिकले सपना जे पनि देख्न सक्छ र जे पनि भन्न सक्छ, सपना का कुरा गर्न सक्छ, तर प्रधानमन्त्रीले सपनाका कुरा गर्ने होइन, विपनाका कुरा गर्ने हो। हामी कहाँ सपनाका कुरा गर्नेका पछि लाग्यौँ र हामी आफै नागरिकहरू सिद्ध्यौँ। 40065323 र 40065324 खुला छन्। तपाईसँग पनि हामी आज कुरा गर्छौँ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, गंगा प्रसाद शर्मा नेपाली। वास्तवमा पृष्ठभूमिमा धेरै कुरा आइसक्यो। कानुन र न्यायकै कुरा गर्दाखेरि यही एपिसोडबाट मैले कमसेकम 1000 चोटि फलाकिरहेको छु र धेरैले सुन्नु पनि भएको होला जस्तो लाग्छ मलाई। र अहिले सम्झन्छु नेपाल र नेपालीको भोगाई कस्तो छ, किन यस्तो भयो। खरबौँ खर्चेर निर्माण भएको संविधान सभाबाट संविधान बनेपछि
सबै नेपाली नागरिक अधिकार सम्पन्न हुन्छन् भनी सुनेकै हो। विकास निर्माण तीव्र हुन्छ, देशमा विधिको शासनको स्थापना हुन्छ र कार्यान्वयन हुन्छ, कानुनमाथि कोही हुँदैनन् भन्ने व्यवसायी राजनैतिक दल र तिनका नेता भनाइ र आम नेपाली नागरिकको अपेक्षाको तुषारपात भएको छ। यसको कारण हामी नेपाली नागरिक कुइराको काग झैँ भयौँ। 2007 सालदेखि 2072 सालसम्म भएको राजनैतिक आन्दोलन, नेतृत्व र एजेन्डा नेपाली नागरिकका लागि, देशमा स्थिरता शान्तिका लागि भन्दा देशको स्रोत र साधन हत्याउने, देश कमजोर पार्ने, विकृति विसङ्गति भित्राउने भन्दा केही होइन रहेछ। आजै श्रोतासँग सभासदको अतिथिले बारम्बार आफ्नो पार्टीको बचाउ, 12 बुँदेको उपलब्धि, नागरिकको मत पाएको कुरा बकिरहँदा नेपाली काङ्ग्रेस लगायतका दलहरू पद पाउन र टिकाउन भारतको चाकरी गर्ने, उसैको गुप्तचरको तलब खाएर देश कमजोर पार्ने खेल खेल्ने, आइएनजिओको डलर र युरो खाएर जातपात, धर्म, वर्ण, भूगोलमा विभाजित गर्ने कार्यको जिम्मा चाहिँ उहाँले लिन सक्नु भएन। उहाँ महोदयले लिएनन् पनि। पछिल्लो विकसित घटनाक्रममा क्षेत्रीय दल भारतका नेतालाई आन्दोलन चर्काउन गुहार्न पुगेका छन्। प्रधानमन्त्री पद टिकाउन स्रोत र साधन भारतलाई सुम्पेर गुण तिर्न लालायित र हतार गरिरहेका छन्। यो दुष्कर्म कुनै पनि राजनीतिक दल र तिनका नेताले प्रश्न उठाउन चाहेका छैनन्। यो अवस्थाले नेपाली नागरिक गम्भीर बनेर यिनलाई जिम्मेवार बनाउनु पर्छ। आजैको पृथ्वीमा चर्चा भएको हेटौँडा यो सुरुङ मार्गको सपनाको महल र यो फेल हुनुमा त्यसको नेतृत्व लिने कुरा कुशकुमार जोशी र त्यो परियोजना सफल हुन नदिने यताका दक्षिणका तलबी व्यक्तिहरूको हात छ। जोशीले भन्नु पर्थ्यो यो कारणले यो अघि बढ्न सकेन र उनले काम नगरिकनै त्यो फेल गराउँदा नै प्रतिफलको खाम पाएका हुन सक्छन् भन्नुपर्छ। हामीले यस्ता कुरा गरिरहँदा हिजोको प्रस्तुतिको सकारात्मक भावना विपरीत होला, तर पनि पद पाउनेले निर्लज्ज रूपमा देशद्रोही काम गरेकाले हामी नेगेटिभ बन्नु पर्यो। यो बाध्यता भयो, यसले हामीलाई पनि नोक्सान गरेको छ। यदि विधिसम्म चलेको भए यो भावना आउने नै थिएन। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेपाली राजनीति र त्यसमा पनि शीर्षस्थ राजनीतिको थेत्तरोपना, कमजोरीपना, लाचारीपना, उदासीपना यति धेरै छ, यसको बखान गरी साध्य छैन। मुलुकमा केपी शर्मा ओली प्रधानमन्त्री बनेका दिनदेखि नाका हप्ता दिनमा खुल्छ भनिराखेका छन्। पछिल्लो समयमा भाका फेरिएको छ, म दिल्ली जानु अघि नाका खोलिन्छ भन्छन्। मुलुकको सबैभन्दा शक्तिशाली मान्छे प्रधानमन्त्री, कार्यकारी प्रमुख, उसलाई कि त ज्ञान छैन कि त अल्प ज्ञान छ कि हावाका भरमा बोलिराखेको छ। तपाईँ हामीले बुझ्ने कुरा यो हो। नागरिकका अगाडि उभिएर नाका खोल्छ भनेको आज 4 महिना बित्यो, किन खोलिएन? अब दिल्ली जानुभन्दा अगाडि खुल्छ भनेको कहिले हो? त्यो हुँदा पुष्पकमल दाहालले यस्तो भन्न भ्याएछन् कि योभन्दा दुर्भाग्य केही पनि होइन। दाहालले सीमाङ्कनपछि मात्रै नाका सहज भन्दै। यो राजनीतिक समस्या होला। सीमाङ्कनपछि मात्रै नाका खोल्ने दाहाललाई लागेको छ भने किन सीमाङ्कनमा यत्रो बिजोग हुने गरी सीमाङ्कन निर्धारण गरिएको, किन यत्रो जालजेल गरेको? होइन, गल्ती भयो भने दाललाई थाहा छ सीमाङ्कन पछि नाका खुल्छ, सहज हुन्छ भन्ने थाहा छ भने उच्च स्तरीय समितिका उनी अध्यक्ष समेत हुन्, उनले तुरुन्तै सीमाङ्कनलाई परिमार्जन किन गरिराखेका छैनन्? अहिलेको नाकाबन्दीले तपाईँ हामीलाई ब्ल्याकमा सामग्री किन्न जति मजा आइराखेको छ, यसको हजारौँ लाखौँ गुणा क्षति तपाईँ हाम्रो जिन्दगीले भोग्नुपर्छ। सरकारले निकै ठुलो आर्थिक क्षति बिहोरेको छ। मुलुकका कल कारखाना ठप्प छन्। मान्छेहरूको 5 महिनादेखिको रोजगारी समाप्त भएको छ। हरेक ठाउँ तहस नहस भएको छ। नाकाबन्दीका कारण कयौँ मान्छेको ज्यान गएको छ। अस्पतालमा उपचार छैन। यति ठुलो भयावहलाई सामान्य ठान्दै सीमाङ्कन पछि अब नाका खुल्छ भन्न दाहाललाई किन लाज लागेन? यदि उनलाई सीमाङ्कन पछि नाका खुल्छ भन्ने लागेको छ भने 2 मिनेटमा त्यो सीमाङ्कन परिमार्जन गर्नुपर्छ भन्ने लाग्छ भने किन परिमार्जन गरिराखेका छैनन्? हामीले प्रश्न गर्दैनौँ। जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ। नेतृत्वलाई केहीको दुःख छैन। उसले सडकको दुःख हेर्न चाहन्न, नागरिकको बस्तीको दुःखसँग साक्षात्कार गर्न चाहन्न र ऊ जे पनि बोल्न सक्छ।
ऊ देशको दुःखप्रति ठट्टा गरिराखेको छ र त्यही नेतृत्वलाई हामीले खबरदारी गर्न डराइराखेका छौँ। लाज लाग्नुपर्छ पुष्पकमल दाहाल र प्रधानमन्त्रीलाई। सीमाङ्कनको पुनरावलोकनपछि, परिमार्जनपछि यदि सीमा नाका खोलिने हो भने एक दिन पनि ढिला गर्नु भएन नि त। 2 महिनापछि हामी सीमाङ्कन पुनरावलोकन गर्छौँ भन्नुको अर्थ देशले अझ दुःख पाओस् भन्नु हो। एक न एक दिन अहिलेको सीमाङ्कन, प्रदेशको सीमाङ्कनलाई हेरफेर गर्ने हुने आजै हेरफेर किन गर्न सकेनन्? हिजै गर्न किन सकेनन्? किन देशको लथालिङ्ग र देशको दुर्दशा हेर्नका लागि उद्धत भए उनीहरू? फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? घिमिरे हजुर भन्नुहोस् त। आज म हिजोको कान्तिपुरको समाचार अलिकति बोल्न चाहन्छु। क्याम्पसलाई करोड चन्दा 42 वर्षका निराला कुमारी तुलाचन मुस्ताङका दिदी तथा उहाँका छोराबुहारी मृगेन्द्र प्रस मङ्गलाले जनहित बहुमुखी क्याम्पसलाई 1,01,11,111 रुपियाँ दिएर त्यो कलेजलाई सहयोग गरेको सुन्दा पढ्दा यहाँका भेरी इम्पोर्टेन्ट पर्सन भन्ने व्यक्तित्वहरूले महिनामा लाखौँ रुपियाँको पत्र पत्रिका राज्य कोषबाट छिट्याइरहनु भएको होला। ती निराला कुमारी तुलाचनको मरि लानु केही छैन भन्ने भावना र उहाँले पढ्न पनि निराक्षर हुनुहुरहेछ, उहाँले पढ्नु भएको रहन्छ। धेरै पढेर भनेका मूर्खहरूभन्दा पढ्दै नपढेर भनेका विद्वान नै मानुन्छन्। त्यसैले मरि लानु केही छैन भन्ने 82 वर्षीय निराला कुमारीको यो भावनालाई यो देशका शासकहरूले बुझ्नुहोस् र एक दिन चितामा नै पुग्ने हो भन्ने सोचेर निराला कुमारीको यो तपस्या त्याग जस्तै तपाईँले पनि तपस्या गर्न सिक्नुहोस् शासकज्यूहरू भन्न चाहन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ रामचन्द्रजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हिजो पनि हामीले चर्चा गऱ्यौँ, तपाईँ जो सम्पन्न हुनुहुन्छ आर्थिक रूपले देश लुटेर अथवा उद्यम गरेर, देश लुटेर पनि सम्पन्न हुने यो मुलुकका सम्पन्नशाली नै हुनु, उनीहरूको इज्जत पनि त्यही छ। तपाईँले दुःख गरेर सम्पन्नता आर्जन गर्नुभएको छ, तपाईँको इज्जत पनि एउटै छ, भिन्न पटक्कै छैन। यही भिन्नता नभएका कारण दुःख गर्नेहरू अझ बढी दुखी छन् र लुट्नेहरू अझ बढी खुसी छन्। भिन्नता यति हो। हिजो चर्चा गरेका थियौँ, तपाईँ सम्पन्न मान्छेहरू बेलुकीको साँझ गुजार्नका लागि रक्सी खाँदै गर्दा तपाईँसँग सधैँ साथ दिने मान्छे, तपाईँले यो जीवन अन्त्य गरिरहँदा, तपाईँ जीवनबाट समाप्त भइरहँदा ऊ त्यो साँझ पनि रक्सी खाइराखेको हुन्छ, तपाईँसँगै रक्सी खाने अर्को साथी, र उसले अर्को साथी खोजी गर्छ र भन्छ मरेछ है त्यो त, ए हिजो मर्यो, ए आज मर्यो है, मर्यो मजाको त थियो। त्यसले रक्सी खाने स्वाद तरिका चाहिँ मन पर्थ्यो। निट खान्थ्यो, पानी नै हाल्थेन, त्यो गजबको थियो। तपाईँका नाममा यही भन्ला, अथवा त्यो खतमै थियो, त्यो छुचो थियो, त्यसले रक्सी किन्दैन थियो, यही भन्ला। यो भन्दा अर्को कुरा भन्दैन। तर तपाईँको घरमा, तपाईँको घरको गेट रुँगेर बसेको मान्छे जो तपाईँले पाले भन्नुहुन्छ, जो तपाईँले मुस्किलले एक शब्द पनि उसँग राम्रोसँग बोल्नु भएन, त्यो मान्छेले तपाईँको निधनमा आँखाबाट आँसु रसाउँदै खसाउँदै तपाईँको सबको एउटा एक भाग बोक्छ। उसले एउटा, यदि तपाईँलाई सबमा लगिन्छ अथवा तपाईँलाई स्ट्रेचरमै राखिन्छ भने एकातिरको पाटो उसले बोक्छ, एउटा काँध थाप्छ तपाईँलाई र भन्छ तपाईँ जतिसुकै क्रूर भए पनि मेरो साउ बेच्नु हो। यसकारण मान्छेलाई प्रेम गर्नुहोस्, विभेद नगर्नुहोस्। पैसाले मान्छे कोही पनि बन्दैन, विवेकले मान्छे बन्छ। एक दिन मर्नुपर्छ। त्यो मर्ने मृत्यु भन्ने चिज तपाईँलाई 100 वर्षसम्मलाई मृत्युले केही गर्दैन भन्ने होइन, र तपाईँलाई यति महिनापछि केही गर्छ भन्ने पनि होइन। यति अनिश्चित छ, यति अनिश्चित छ कि त्यो मृत्यु तपाईँको कोखिलामा छ। यस कारण तपाईँको सम्पन्नतालाई मृत्युले जहिलेसम्म गिज्याउन सक्छ र तपाईँको सम्पन्नताले मृत्युलाई कहिले पनि जित्न सक्दैन। मान्छे हुनुहोस् भन्ने आग्रह गर्दै कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीबाट बिदा हुन्छौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिश साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।